सिक्किमको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगा सँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्द सँगै जनक विष्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सिकल सेलका बिरामीहरूलाई जीवनभरका लागि 1 लाखसम्म निशुल्क उपचार अपुग, न्यून रकमले उपचार हुन नसक्ने बिरामीहरूको गुनासो, प्रदेश सरकारले कार्यविधि निर्माण नगर्दा 1,60,00,000 रकम प्रयोग भएन। धनगढी उपमहानगरपालिकाभित्रको फोहोर व्यवस्थापन हुन नसक्दा धनगढी डाँगर कुरू बन्दै जथाभावी रूपमा विभिन्न स्थानमा फोहोर फालिँदा दुर्गन्ध बढ्दै। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 1 वर्ष पूरा, कानून निर्माण र प्रदेशको राजधानी नामाकरण 1 वर्षको मुख्य उपलब्धि भएको दावी, कर्मचारी अभावका कारण अपेक्षा अनुसार काम गर्न नसकेको मुख्यमन्त्री भट्टको भनाई। कैलालीको गोदावरी नगरपालिकामा सुदूरपश्चिमकै पहिलो बालुवा प्रशोधन केन्द्र सञ्चालनमा, संरचना निर्माणमा आउने समस्याबाट छुटकारा पाएर दिगो निर्माण हुने दावी। र पराजित यात्रा जारी राख्दै काठमाडौँ धनगढी प्रिमियर लिगको क्वालिफायर समा प्रवेश, अत्तरियालाई पहिलो हार चखाउँदै आफ्नो पहिलो जित दर्ता गरेको महेन्द्रनगरको प्लेअफ पुग्ने सम्भावना आशामय कायम। नेपाल मेडिकल कलेज जोरपाटी काठमाडौँका वरिष्ठ स्नायु तथा मनोरोग विशेषज्ञ डाक्टर संजीव चन्द्र गौतम अब नवजीवन अस्पतालमा। यही फागुन 11 गते डाक्टर संजीव चन्द्र गौतमद्वारा निम्न रोगहरूको उपचार हुने भएकाले समयमै आफ्नो नाम दर्ता गरी मौकाको फाइदा लिनुहोस्। उपचार हुने रोगहरू लामो समयसम्म टाउको दुख्ने, झस्कने, तर्सिने, छटपटाउने, मुर्छा पर्ने, मुटु ढुकढुक हुने, बेला बेलामा बेहोस हुने, निन्द्रा नलाग्ने, दैनिक व्यवहारमा असामान्यपन, बच्चाहरूको शारीरिक र मानसिक विकास नहुने, पढ्नु मन नलाग्ने, लागु पदार्थ सेवन गर्ने, आत्महत्याको प्रयास गर्ने, ओछ्यानमा पिसाब फेर्ने, यौन व्यवहारमा कमी आउने, यौन असन्तुष्टि हुने आदि। सम्पर्क नवजीवन अस्पताल प्राली धनगढी कैलाली, फोन नम्बर 091-521-233। हाम्रो यहाँ आधुनिक उपकरणबाट टायर बदल्ने, गाडीको एसी ग्यास फिलिङ गर्ने, रिमको ब्यालेन्सिङ मिलाउने तथा गाडीको एलाइजमेन्ट, व्हील एलाइजमेन्ट आधुनिक 3D कम्प्युटर मेसिनबाट मिलाइन्छ। साथै डनलप कम्पनीका सम्पूर्ण गाडीहरूको टायर पनि उपलब्ध छ। ट्रक, बस, टिपरका टायरहरू पनि उपलब्ध छन्। सम्पर्क स्थान दक्षिण काली इन्कर्पोरेटेड प्राली धनगढी, सहित गेटबाट 200 मिटर पूर्व भित्र जाने बाटोमा। फोन नम्बर 091-410-207 र 091-410-208, मोबाइल नम्बर 98-017-23-652 र 98-017-23-656। साथै दक्षिण काली इन्कर्पोरेटेड प्राली दिपालका लागि फोन नम्बर 094-412-281 र मोबाइल नम्बर 98-11-23-54-24। लम्कीका लागि सम्पर्क नम्बर 98-017-00-275। हाम्रा पूजनीय पिता डोटी जिल्ला साबिकको पोखरी गाविस 1 देउरामहल निवासी, हाल गोदावरी नगरपालिका मालाखेती चौकी डाँडामा बसोबास गर्दै आउनुभएका पोखरी गाविसका पूर्व प्रधान मञ्च सामाजिक व्यक्तित्व धनञ्जय जोशीको 88 वर्षको उमेरमा स्वर्ग आरोहण भएकाले मिति 2075 साल फाल्गुन 6 गते सोमबार बिहान 8 बजे मालाखेती निवासदेखि गोदावरी आर्यघाटसम्म शवयात्रा गरी दाह संस्कार गरिने हुँदा सम्पूर्ण बन्धु बान्धव, इष्टमित्र, शुभचिन्तक सबै आफन्तजनमा जानकारी गराउँदछौ। छोराहरू सीताराम जोशी, रामचन्द्र जोशी, भक्तराज जोशी र तीर्थराज जोशी। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिमका प्रदेश प्रमुख मोहनराज मल्ल अस्वस्थ हुनुभएको छ। स्वास्थ्यमा समस्या देखिएपछि उहाँलाई धनगढीको निसर्ग अस्पतालमा भर्ना गरिएको छ। अस्पतालका अनुसार मल्ल हिजो साँझ 5 बजे उपचारका लागि निसर्ग अस्पताल पुग्नु भएको थियो। 71 वर्षीय प्रदेश प्रमुख मल्ल कम्पन, ज्वरो, शारीरिक रूपमा अति कमजोर भएको अस्पतालले जनाएको छ। उहाँसँग रोगसँग लड्ने क्षमता कमजोर भएकाले सघन उपचार कक्ष आईसीयूमा भर्ना गरिएको निसर्ग अस्पतालले जनाएको छ। प्रदेश प्रमुख मल्ललाई डाक्टर विजय केसी, डाक्टर आदित्य बहादुर सिंह र डाक्टर राजेन्द्र महतले उपचार गरिरहेको अस्पतालका प्रशासकीय अधिकृत रामप्रसाद ओझाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। Bye.
बझाङमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। बझाङको चामा खोला भन्ने ठाउँमा 1890 नम्बरको जीप दुर्घटना हुँदा चामा खोलाका 22 वर्षीय समु जोशी र 48 वर्षीय धौले जोशीको मृत्यु भएको हो। अन्य 16 जना घाइते भएको प्रहरीले बताएको छ। उनीहरूमध्ये 5 जनालाई धनगढी ल्याइएको छ। कञ्चनपुरको बेलौरी नगरपालिकाका सब इन्जिनियर हृदयराज बजगाईलाई 60,000 घुससहित रंगेहात अख्तियारले पक्राउ गरेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरले बजगाईलाई नगद 60,000 घुससहित हिजो पक्राउ गरेको हो। उहाँले कलवर निर्माणको अन्तिम बिलमा सेवाग्राहीबाट 60,000 रकम घुस लिइरहेको अवस्थामा पक्राउ गरिएको अख्तियारको कञ्चनपुरका सूचना अधिकारी राजन नेपालले जानकारी दिनुभयो। बेलौरी नगरपालिका कार्यालयका सब इन्जिनियर हृदयराज बजगाईले बेलौरी नगरपालिका अन्तर्गतको वार्ड नम्बर 4 जोड्ने सिला कलवट निर्माण गर्न सम्पन्न भइसकेको ठेकाको अन्तिम रनिङ बिल प्रकार गराए बापत 60,000 रुपियाँ सेवाग्राहीबाट घुस रकम माग भएको भन्ने सूचनाको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आएको कारणले कञ्चनपुरबाट खटी गएको टोलीले सब इन्जिनियर हृदयराज बजगाईलाई सेवाग्राहीसँग रु 60,000 घुस बापतको रकम लिइसकेको अवस्थामा बेलौरी नगरपालिका कार्यालय परिसरबाट नियन्त्रणमा लिएर अनुसन्धान कार्य भइरहेको छ। नगरपालिकाको चालू आर्थिक वर्षको बजेट अन्तर्गत निर्माण गरिएको कलभर्टको निर्माण सम्पन्न भइसकेपछि बिल फरफारक गरिदिए बापत सब इन्जिनियर बजगाईले 60,000 माग गर्नुभएको थियो। निर्माण सम्पन्न भइसके पनि बिल फरफारकको समयमा उहाँले घुस मागेको सूचना पाएपछि अख्तियारले छापा हानेर रंगेहात पक्राउ गरेको हो। अख्तियारको कञ्चनपुर स्थित कार्यालयले घुस लिएको अवस्थामा पक्राउ परेका सब इन्जिनियरका विषयमा थप अनुसन्धान अघि बढाइने जनाएको छ। घुस लिइसकेको अवस्थामा पक्राउ परेका सब इन्जिनियर बजगाईलाई थप अनुसन्धान र कार्यवाहीका लागि अख्तियारको केन्द्रीय कार्यालयमा पठाइने र त्यही अनुसार अनुसन्धान र कार्यवाही प्रक्रिया अघि बढ्ने अख्तियारले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको हिजो 1 वर्ष पूरा भएको छ। प्रदेश सरकारले कानून निर्माण र प्रदेशको राजधानी नामाकरण तथा तोक्नुलाई नै 1 वर्ष कार्यकालको प्रमुख उपलब्धि मानेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 1 वर्षको उपलब्धि सार्वजनिक गर्न आयोजना गरिएको कार्यक्रममा मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सरकारले संविधान कार्यान्वयनका लागि तत्काल आवश्यक पर्ने कानूनलाई प्राथमिकतामा राखेर निर्माण गरेको जानकारी दिँदै कानून निर्माण नै सरकारको मुख्य उपलब्धि भएको बताउनुभयो। उहाँले 1 वर्षको अवधिमा सरकारले 17 ऐन 4 नियमावली 25 कार्यविधि 1 निर्देशिका 1 आचार संहिता र 1 गठन आदेश लगायतका प्रत्यायोजित विधान बनाएको मुख्यमन्त्रीले बताउनुभयो। प्रदेशको नामाकरण एवं राजधानी तोक्ने मुख्य कुरा हामी संविधान कार्यान्वयनको अवस्थामा जाने दौरानमा यसमा कानून निर्माणको नै हाम्रो पहिलो वर्ष यो वर्ष भनेको कानून निर्माणको रूपबाट हामीले यसलाई लिएका छौँ। संविधान र प्रदेश सरकार गठन भइसकेपछि सबभन्दा पहिले हामीले भौतिक संरचना तयार गर्ने कुरा, कार्यालयहरू स्थापना गर्ने कुरा, कार्य सञ्चालन गर्ने कुरा, कानून निर्माण गर्ने कुरा नै पहिलो हाम्रो चुनौतीको विषय थियो र यसलाई कार्यान्वयन गर्ने क्रममा हामीले अहिलेसम्म प्रदेश सरकारको 1 वर्षको अवधिमा 17 ऐन यस्तै प्रदेश सरकारले सुशासन कायम गर्न सुशासन सम्बन्धी विधेयक प्रदेश सभामा पेश गरेको, नागरिकका गुनासा सुन्नका लागि हेलो सीएम कार्यक्रम सञ्चालन गर्नलाई पनि 1 वर्षको प्रमुख उपलब्धिका रूपमा लिएको छ। मानव अधिकार संरक्षणका लागि छाउपडी प्रथा, महिला हिंसा न्यूनीकरणका लागि नीति बनाउन विभिन्न जिल्लाबाट सुझाव संकलन गरेको, शान्ति सुरक्षाको अवस्था सशक्त बनाउन 9 जिल्लाका प्रहरीका लागि गाड़ी खरिदको प्रक्रिया अघि बढ़ाएको मुख्यमन्त्री भट्टले जानकारी समेत दिनुभयो। प्रदेशको सार्वजनिक मामिलालाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जन उत्तरदायी र सहभागितामूलक बनाई प्रदेशबाट प्राप्त हुने सेवा सुविधा जनताको सहज र समान पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्न प्रदेश सरकारले सुशासन सम्बन्धी विधेयकलाई प्रदेश सभा समक्ष पेश गर्न स्वीकृत गरिसकेको छ। नागरिकको गुनासो सुन्नको लागि हेलो सीएम कार्यक्रम हामीले सञ्चालन गरेका छौँ र त्यसलाई व्यवस्थित रूपबाट हामीले अगाडि बढाइ पनि राखेका छौँ र त्यसको प्रभावकारिताको लागि अझ सुदूरपश्चिमबाट मजदूरीका लागि भारत जानेहरूको तथ्याङ्क संकलनका लागि आउँदो वैशाखबाट प्रदेशका सबै भन्सार बिन्दुमा नागरिक सहायता केन्द्र स्थापना गर्ने
प्रदेश गौरवका सड़क निर्माणको कामलाई अगाडि बढ़ाउने, प्रदेशमा बस सेवा सञ्चालन गर्ने, जलविद्युत विकास बोर्ड गठन, प्रादेशिक योजना आयोग गठन लगायतका काम चालु वर्षभित्रै सम्पन्न गर्ने योजना समेत मुख्यमन्त्री भट्टले कार्यक्रममा सुनाउनु भएको छ। उहाँले कर्मचारी अभावका कारण सोचे अनुसारका उपलब्धि हासिल हुन नसकेकाले कर्मचारी समायोजन भएपछि समस्या हल हुने विश्वास समेत मुख्यमन्त्री भट्टले व्यक्त गर्नुभएको छ। संविधान कार्यान्वयन र संघीयतालाई स्थापित गर्नेमा हामी सफल भएका छौँ। जनताको इच्छा चाहना, जनताको भावना अनुसार काम तीव्र गतिमा हामी गर्ने प्रयासमा हामी अगाडि बढेका छौँ र अबका दिनहरू हामी एकदमै तीव्र गतिमा अगाडि जान्छौँ। हाम्रा कानूनहरू लगभग केही आवश्यक चिजहरू हामीले निर्माण गरेका छौँ, भौतिक संरचनाहरू बनेका छन्। फेरि यो सँगसँगै कर्मचारीको अभावले गर्दाखेरि, कर्मचारी समयमा समायोजन नहुँदाखेरि केही समस्याहरू भयो, केही अप्ठ्याराहरू भए केही काम गर्न ढिला भएको छ र कर्मचारी समायोजनको प्रक्रिया पनि अगाडि बढिराखेको र अब छिटो भन्दा छिटो काम गर्ने प्रक्रियामा छौँ हामी। प्रदेश सरकारको एक वर्ष उपलब्धि सार्वजनिकीकरण कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्री झपट पोहरा पाएका सबै मन्त्री र राज्य मन्त्री लगायत प्रदेश सभा सदस्यहरूको उपस्थिति रहेको थियो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। दृष्टि चश्मा सेन्टर आँखा जाँच क्लिनिकको सेवा अब धनगढी उपमहानगरपालिका कम्प्लेक्समा। हाम्रा सेवाहरू प्रत्येक दिन कम्प्युटरद्वारा आँखाको जाँच गरिन्छ। दक्ष टेक्निसियनद्वारा चश्माको फिटिङ, लोड सेडिङको समयमा पनि बत्तीको व्यवस्था भएको। अर्डर अनुसार नजरका चश्माहरू तुरन्तै बनाउन सकिन्छ। कन्ट्याक्ट लेन्स, धुपी चश्मा तथा नजरदार टेन्जेबल ग्लासहरू सुफद मूल्यमा पाइन्छ। स्वास्थ्य कर्मी र कक्षा 10 सम्म बाल बालिकाहरूको आँखा जाँचमा 50% छुटको व्यवस्था। महिला स्वास्थ्य स्वयंसेविका र अपाङ्ग भएका व्यक्तिहरूको शुल्क आँखा जाँच गरिन्छ। क्लिनिकमा सेवा लिने समय हरेक दिन बिहान 7 बजेदेखि 8:30 बजेसम्म र बेलुकी 4 देखि 7 बजेसम्म, शनिबार बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म। सम्पर्क दृष्टि चश्मा सेन्टर आँखा जाँच क्लिनिक, धनगढी उपमहानगरपालिका कम्प्लेक्स, वनदेवी रोड, धनगढी। सम्पर्क नम्बर 98060 6815 र 98048 42 76। अनुभवी स्वास्थ्य कर्मी द्वारा प्रेसर, दम, बाथ आदि रोगहरूको निशुल्क जाँच तथा परामर्श, निशुल्क स्वास्थ्य तथा औषधि सम्बन्धी परामर्श, युरिक एसिड, सुगर, कोलेस्ट्रोल, टिजी, कलेजो, मृगौलाको परीक्षण, रक्त जाँच, ब्लड ग्रुप, टाइफाइड, मलेरिया, डेंगू, हेपाटाइटिस तथा यौन रोगको विश्वसनीय परीक्षण। हाम्रा विशेषताहरू: औषधिमा 5% छुट, ल्याब टेस्टमा विशेष छुट, नियमित ग्राहकलाई थप 2% छुट। डाक्टर पदम प्रकाश शर्मा, MBBS, BPKIHS धरान, MD, NAMS बीर हस्पिटल, पेट, छाती, छाला तथा मुटु रोग, प्रेसर, दम, बाथ रोग विशेषज्ञ, वरिष्ठ कन्सल्टेन्ट जनरल फिजिसियन। प्रत्येक हप्ताको शनिबार बिहान 10 बजेदेखि बिरामीको आर्थिक अवस्थाको आधारमा औषधि तथा प्रयोगशाला सेवामा विशेष छुट। खास फार्मेसी स्वास्थ्य क्लिनिक प्याथोलोजी, चटकपुर 4, धनगढी, कैलाली। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंगहरू। सिकल सेल एनिमियाका बिरामीलाई जीवनभरका लागि 1,00,000 निशुल्क उपचार अपुग भएको छ। उनीहरूले बिरामीले जीवनभर 1,00,000 मात्रको सेवाले नपुग्ने गुनासो गरेका हुन्। संघीय सरकारले औषधि उपचारमा 1,00,000 निशुल्क सेवा दिएको छ, तर सानै उमेरदेखि सिकल सेल भएकाहरूलाई जीवनभर 1,00,000 उपचार अपुग हुने गरेको छ। सिकल सेलका बिरामीहरूले प्रदेश तथा स्थानीय सरकारबाट पनि औषधि उपचारमा सहयोगको अपेक्षा गरेका बेला प्रदेश सरकारले सिकल सेल बिरामीका लागि 1,60,00,000 बजेट विनियोजन गरेको छ। तर प्रदेश सरकारले कार्यविधि नबनाएका कारण सिकल सेलका बिरामीलाई दिइनुपर्ने सहयोग पनि दिइएको छैन। सुनौ सहकर्मी कमल सावतको रिपोर्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 16 भादाका रविन चौधरी 23 वर्षको हुनुभयो। उहाँलाई सिकल सेल भएको थाहा भएको पनि 6 वर्ष भएको छ। 17 वर्षको उमेरमा कक्षा 10 मा अध्ययन गर्दै गर्दा रविनको रगत परीक्षणका लागि काठमाडौँ पठाइयो। उहाँलाई सिकल सेल भएको पुष्टि भयो। उहाँले दैनिक रूपमा औषधि सेवन गरिरहनु भएको छ। रोगका कारण उहाँको शिक्षाको यात्रा पनि कक्षा 10 मा नै रोकियो। उहाँले 1,20,000 औषधि सेवन गरिसक्नु भएको छ। जीवनभरका लागि सरकारले 1,00,000 बराबरको औषधि उपचारका लागि दिने गरेको छ, तर सरकारले दिएको सेवा उपभोग गर्दा पनि उपचार गर्नु नपुगेकाले व्यक्तिगत रूपमा आफ्नै खर्चमा उपचार गराइरहेको रविन बताउनुहुन्छ। अनि त्यो यता चाहिँ गाउँबाट आएर चाहिँ सिफारिस बनाएर चाहिँ त्यो गरिब हुँ भन्ने त्यो बनाएर चाहिँ त्यो औषधि गरिरहेको छ। त्यस्तै
आफ्नो त अब खर्च त त्यति थाहा छैन, यस्तै होला 20-25 हजार भइसक्यो सर, एक साल भइसक्यो। सेतियाञ्चल अस्पताल धनगढीबाट 495, घोडागुडी अस्पताल सुकडबाट 220 जनाले सिकल सेलको उपचार सेवा लिएका छन्। टिकापुर अस्पताल र महाकाली अञ्चल अस्पतालसँग भने एकिङ तथ्याङ्क छैन। महाकाली अञ्चल अस्पतालले सेतियाञ्चल अस्पतालमा सेवाका लागि बिरामी पठाउने गरेको बताएको छ। बिरामीहरूले सिकल सेलको उपचारका लागि तोकिएका स्वास्थ्य संस्थामा गएर 1,00,000 सम्मको उपचार निशुल्क गर्न मिल्छ, तर यसले बाँचुन्जेलसम्मका लागि उपचार हुन नसक्ने सिकल सेलका बिरामीहरू बताउँछन्। मान्छेको जीवन भनेको यो पैसाले तौलिने कुरा पनि होइन, र पैसा बराबरको उसको जीवन यति पैसाको उसको जीवन हुन्छ भने पनि हुँदैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने मान्छेको जीवन उसको अन्तिम घडीसम्म उसको पूर्ण जीवन हुन्छ, त्यो 1,00,000 बराबर 2,00,000 बराबर भन्ने कुरा नै हुँदैन। जीवन मान्छेको 1,00,000 को मात्रै पनि हुँदैन। स्थानीय तह र प्रदेश सरकारले आफूहरूलाई सहयोग गर्ने आशा गरेका सिकल सेलका बिरामीहरूले संघीय सरकारले दिने 1,00,000 सम्मको उपचार पनि पाउन मुस्किल भएको गुनासो गरेका छन्। उनीहरूले स्थानीय र प्रदेश सरकारले आफूहरूका लागि कुनै कार्यक्रम ल्याउन नसकेको आरोप लगाएका छन्। प्रदेश सरकारले सिकल सेलका बिरामीका लागि 1,60,00,000 रकम विनियोजन गरेको थियो, तर कार्यविधि नबनेको भन्दै 1 रुपियाँ पनि खर्च गरिएको छैन। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता तथा स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की, प्रदेश सरकारले छुट्याएको बजेटबाट स्थानीयबाट अनुरोध भए आएमा हामीले त्यहाँ पनि शिविर जहाँ चाहिँ आवश्यक छ त्यहाँ गएर शिविर गरिदिने सिकल सेलको लागि, र दोस्रो कुरा उपचार चाहिँ जहाँ चलिरहेको छ जस्तै अस्पतालहरूमा कुनै चिजको आवश्यकता महसुस भयो उहाँहरूलाई औजार उपकरण त्यो पनि हामी सपोर्ट गर्छौँ यसबाट। र अर्को कुरा उपचारमा जो बिरामीहरूको चाहिँ छ, यदि 1,00,000 रुपियाँले उहाँहरूले चाहिँ भ्याइएन, उहाँहरूले त्यो भन्दा बढी लाग्ने जस्तो भयो भने विपन्न नागरिक अन्तर्गत जुन हाम्रो अहिले कार्यविधि बन्दैछ यो कार्यविधि फाइनल भएर आयो भने त्यसपछि उहाँहरूलाई चाहिँ हामी त्यो सुविधा पनि उपलब्ध गराउँछौँ। सिकल सेलका बिरामीहरूले सेवन गर्ने औषधि महँगो रहेकाले पनि सरकारले दिने 1,00,000को सहयोग कम भएको बिरामीहरूको गुनासो छ। त्यसैले उनीहरूले आफूहरूको उपचार रकम बढाउन तथा स्थानीय प्रदेश सरकारलाई सहयोगका लागि माग समेत गरेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद धनगढी। धनगढी उपमहानगरपालिका भित्रको फोहोर व्यवस्थापन हुन नसक्दा नगर क्षेत्र कुरूप बन्दै गएको छ। फोहोर मैला व्यवस्थापन केन्द्र नहुँदा फोहोरले धनगढी उपमहानगरपालिका कुरूप बन्दै गएको हो। फोहोर फाल्ने भनेर नगरपालिकाले छनौट गरेका स्थानमा समेत सहमति विपरीत फोहोर फालिरहेको छ। धनगढीका उपमहानगरपालिकाले फोहोर फाल्ने कुनै निश्चित स्थान नै नतोकेको छैन। सहमतिमा छनौट गरेको स्थानमा पनि सहमति विपरीत फोहोर फाल्ने गरेको गुनासो बढ्दै गएको छ। कतिपय स्थानमा नगरपालिकाले नै आफ्नै मनोमानी तरिकाले फोहोर फाल्ने गरेको छ। जथाभावी रूपमा फालिएको फोहोरले नगर क्षेत्रलाई कुरूप त बनाएको छ नै, थप फोहोरको दुर्गन्धले गर्दा नगरवासी विभिन्न रोगका शिकार बन्न बाध्य भएका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। स्मार्ट सिटीको सपना बोकेको धनगढी उपमहानगरपालिकाले बजारबाट निस्किने फोहोरको समेत व्यवस्थापन गर्न नसकेको हो। धनगढीका प्रत्येक चोकदेखि प्रत्येक टोल टोलमा फोहोरका डंगुर थुपारिएका छन्। धनगढी नगर क्षेत्र फोहोरले कुरूप बन्दै गएको भए पनि तत्कालका लागि फोहोर व्यवस्थापन गर्नको लागि नगरपालिकाले कुनै पहल गरेको देखिँदैन। नगरवासीले पटक पटक नगरपालिकालाई फोहोर व्यवस्थापन गरिदिन आग्रह गरे पनि वास्ता नगरेको नगरवासीको गुनासो रहेको छ। फोहोर व्यवस्थापन हुन नसक्दा फोहोरको दुर्गन्धले नगरवासी विभिन्न रोगको शिकार हुन बाध्य भएका छन्। धनगढीका एकजना स्थानीय पदम बोहरा, अब जताततै फाल्नुभन्दा केही हदसम्म पनि नगरपालिकाले आफ्नो व्यवस्थापन गरिदिया भए हुन्थ्यो भन्ने हाम्रो धारणा हो। अब भन धेरै पटक भनियो फोहोर व्यवस्थापन समिति र रोड सम्बन्धी धेरै कुराहरू भए, तर कुनै यसको टुङ्गो लागेको छैन। यसबाट फैलिएर दुर्गन्धित गाई गोरुहरू वस्तु भावहरू मरेर बिच बाटोमै फालिएर चौपट गरेर फोहोर मैलाहरू व्यवस्थित छैन अवस्थित छ। नगरपालिका जिम्मेवार निकायलाई प्रश्न सोद्धा भइरहेछ भन्ने कुरो, तर त्यहाँसम्म पुग्दासम्म त रोग व्याधि लागेर मान्छेलाई संक्रमण भएर अन्यथा पनि अब एउटै घरमा एउटै छातले घरहरू छन् छातले घर त्यहाँको फोहोर मैला व्यवस्थापन भएको छैन। धनगढीको एलेनचोकमा रहेको क्यास्पियन एकाडेमी स्कूलको पछाडि फोहोर फाल्ने भनेर नगरपालिकाले सहमति गरेको भए पनि जथाभावी फाल्दा त्यसले पनि समस्या निम्तै रहेको छ। आइतबार बिहान ठिक 10 बजेतिर क्यास्पियन स्कूलको पछाडि फोहोर फाल्न 2 नगरपालिकाका ट्र्याक्टर र केही कर्मचारी फोहोर लगेर स्कूल पछाडि पुगे। स्कूलका शिक्षकले स्कूल लागेको दिन फोहोर फाल्न नपाइने सहमति भएको भन्दै केही बेर ट्र्याक्टरको चाबी समेत नियन्त्रणमा लिए, तर नेपाल बाल संगठनका अध्यक्षले फोहोर फाल्न भनेको भन्दै नगरपालिकाका कर्मचारीले फोहोर फालेर गए। क्यास्पियन एकाडेमी स्कूलका
अनुसार स्कूल लागेको दिन फोहोर नफाल्ने र विदाको दिन फोहोर फालेपछि तत्काल माटोले पुर्नुपर्ने सहमति भएको थियो। तर आइतबार न त स्कूल विदा थियो न त फोहोर फालेपछि माटोले पुरिएको छ। स्कूलका प्रधानाध्यापक अनिल मिश्र: सबभन्दा पहिला त यो बजार बसेको ठाउँ पक्कै पनि यो पोल्युसन त यसलाई पुरै बजार नै अप्ठ्यार पार्छ। बिजाले यस्तो ठाउँमा चाहिँ यिनीहरूले चाहिँ हिजो पनि आएको थिएँ, हिजो आउँदाखेरि म चाहिँ फर्काएको थिएँ, मैले थाहा पाएँ उनीहरू चाहिँ नगरपालिकासँग सम्झौता भएको छ भन्ने कुरा। अब एउटा कुरा के बुझ्नु पर्यो भने यो कुरा नेपाल बाल संगठनलाई थाहा हुँदा पनि उहाँले यसले सम्झौता गर्नु हुँदैन, हामीले भन्नुपर्ने के छ होइन। उहाँले बुझ्नुपर्ने कुरा के हो भने यो त विद्यार्थीहरूलाई असर पार्ने गरेर सम्झौता पनि हाम्रो के भएको थियो, हाम्रो कुरा के भएको थियो भने ठिकै छ फ्याले पनि बिदाको दिन फ्याल्ने तर तुरन्त माटो त्यसलाई छोप दिने भन्ने कुरा भएको थियो। किनभने एउटा हावा ठिकै छ डम्पिङ माटो छोप्यो भने चाहिँ त्यो यो किटाणुहरू चाहिँ अथवा जम्सहरू चाहिँ फैलिन पाउन भनेर ठिकै छ। अब जहिले पनि जता स्कुल टाइममा आएर चाहिँ यहाँ बन्द गरेर चाहिँ फोहोर फ्यालेर गइरहेको छ, त्यही माखाहरू भन्केर बच्चाहरू चाहिँ हाम्रो टिफिन गर्दाखेरि चाहिँ अहिले त ठिक छ अलिक चिसो भोलिको दिन गर्मी हुन्छ, त्यो अवस्थामा के होला। धनगढीका अधिकांश स्थानमा जथाभावी रूपमा फोहोर फाल्ने गरिएको छ। कतिपय स्थानमा स्थानीयहरूले नै मनमानी रूपमा फोहोर फाल्ने गरेका छन् भने अधिकांश स्थानको फोहोर नगरपालिकाले उठाउनु पर्ने भए पनि नउठाएको र उठाएको फोहोर व्यवस्थित नगरेको आरोप नगरवासीको रहेको छ। तर नगरपालिकाले भने धनगढीको जनसंख्या धेरै भएको र बजार तथा टोलबाट निस्किने फोहोरको तत्काल व्यवस्थापन गर्न जनशक्ति र उपकरण नभएको भन्दै पन्छी रहेको छ धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडवारी। ठाउँ खोज्दै काहीँ सहमति लिँदै त्यसरी फालिरहेको छौँ। कतिपय ठाउँहरूमा अब नालाले जमिन काटिरहेको हुन्छ, त्यस्तो ठाउँहरूमा सम्बन्धित जमिनवाला आफै गएर रिक्वेस्ट गर्नुहुन्छ त्यहाँ फालिदिनुहोस् भनेर, फोहोर फाल्दै माटोले कुर्दै गरेर त्यो जमिन पनि जोगिन्छ, त्यस्तो ठाउँमा पनि फालिरहेछौँ। कतिपय ठाउँहरूमा कसैको जमिन खाल्टो हुन्छ, त्यस्तो ठाउँमा पनि यहाँ फालिदिनुहोस्, यहाँ फालिदियो भने के आपत्ति छैन भनेर त्यस्तो ठाउँहरू खोजेर फालिरहेको हुन्छ। खाए फोहोर फाल्ने ठाउँ चाहिँ हामीसित अहिले व्यवस्थित छैन। नाला तथा कटान क्षेत्रमा मात्र नगरपालिकाले बढी फोहोर फाल्न थालेपछि फोहोरले नाला फुरिने अनि अतिक्रमण हुने संकेत देखिएको भनाई कतिपय स्थानीयको छ। धनगढी क्षेत्र फोहोरले कुरूप बन्दै गएको भए पनि तत्काल फोहोर व्यवस्थापन गर्ने योजना भने नगरपालिकासँग छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट धनगढी। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेक फालो। स्वदेशी शिक्षा सबैको इच्छा। प्रेसिडेन्सियल बिजनेस कलेज प्रेजेन्ट्स फिट नेपाल हायर एजुकेशन फेयर 2075। यही फागुन 13 र 14 गते होटल जलसा मेन रोड धनगढी, समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म, प्रवेश निशुल्क। आफ्नो भविष्य सुरक्षित गर्न नेपालका उत्कृष्ट कलेजहरू बुझेर छानेर आफूलाई पाएको पर्ने कोर्स अध्ययन गर्न मिल्ने, परिवारसँगको सामिप्यता, कम लगानी, त्यसैले आफ्नै देशमा अध्ययन गरौँ। BBA, MBA, BIT, BCA, BIM, BHM, BHCM, BBS, BSc, CSIT र अरू थुप्रै कोर्सहरूको बारेमा नेपालका उत्कृष्ट 50 भन्दा बढी कलेजहरू एकै ठाउँमा, धेरै भन्दा धेरै जानकारी तपाईँले आफ्नै ठाउँमा पाउनुहुनेछ। फिफ्थ नेपाल हायर एजुकेसन फेयर 2075 इन एसोसिएसन विथ DAV कलेज अफ म्यानेजमेन्ट, पावर्ड बाई थेम्स इन्टरनेसनल कलेज, मेन स्पोन्सर इम्पेरियल बिजनेस कलेज, स्टडी इन नेपाल, लोकल पार्टनर कैलाली बहुमुखी क्याम्पस धनगढी कैलाली। फर फर्दर डिटेल्स 9848405548। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। कैलालीको गोदावरी नगरपालिकामा सुदूरपश्चिमकै पहिलो बालुवा प्रशोधन केन्द्र सञ्चालनमा आएको छ। झण्डै 5 करोड़को लगानीमा गोदावरी नगरपालिका वडा नम्बर 6 लालपुरमा शिवशक्ति बालुवा प्रशोधन केन्द्र सञ्चालनमा आएको हो। प्रशोधन केन्द्र सञ्चालनमा आएसँगै संरचना निर्माणमा आउने समस्याबाट छुटकारा पाएर दिगो निर्माण हुने दावी गरिएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ सुन्दरपश्चिम। नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ, म सीताराम ओझा। सुदूरपश्चिम प्रदेशमा नयाँ नयाँ सम्भावनाको खोजी हुन थालेका बेला अब प्रशोधित बालुवा पनि उपलब्ध हुने भएको छ। हालसम्म संरचना निर्माणमा माटो मिसिएको बालुवा प्रयोग गर्नुपर्ने बाध्यता रहेकोमा अब त्यो बाध्यता हटेको हो। सुदूरपश्चिममै पहिलो पटक 5 करोड़को लगानीमा गोदावरी नगरपालिकाको लालपुरमा शिवशक्ति बालुवा प्रशोधन केन्द्र सञ्चालनमा आएपछि अब प्रशोधित बालुवा उपलब्ध हुने भएको हो। उद्योगले प्रशोधित बालुवा ढलान गिट्टी, जीरा गिट्टी, सोलिन ढुङ्गा लगायतका सामग्री उत्पादन गर्न थालेको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा उत्पादन पुर्याउने लक्ष्य राखिएकोमा दैनिक 50 टिप्पर उत्पादन क्षमता रहेको उद्योगले प्रशोधित बालुवा उपलब्ध गराउनेछ। अहिले माटो मिसिएको बालुवा प्रयोग गरी घर निर्माण भइरहेकाले प्रशोधित बालुवा प्रयोग गरेमा यसले मजबुत संरचना निर्माण हुने दावी गरिएको छ। साप्ताहिक स्तम्भ सुन्दरपश्चिममा आज हामीले शिवशक्ति बालुवा प्रशोधन उद्योगका प्रबन्ध निर्देशक दीपक भट्टसँग कुराकानी गरेका छौं।
बात गर्दाखेरि के बाटो भने सर, मैले आफूले पनि घर बनाउने क्रममा अब धेरै समस्याहरू देखियो होइन, बालुवामा चाहिँ माटो माटो भएको बालुवा, अनि घरमा चिरा पर्ने, प्लास्टरहरू फस्ने हुँदाखेरि यसलाई कसरी त्यो गर्न सकिन्छ भनेर मैले आफैले पनि त्यो ड्रममा पानीले धोएर पनि प्रयास गरेँ, त्यो गर्दाखेरि सम्भव भएन। त्यो भइसकेपछि माइन्डमा क्लिक आयो कि यस्तो हाम्रो आवश्यक छ जस्तो लाग्यो मलाई। दिल्लीदेखि पन्जाबदेखि लिएर अनि हेटौँडा सबै ठाउँतिर हामी गयौँ, यसको चाहिँ प्लान्टहरूदेखि लिएर सारा कुराहरू अध्ययन भइसकेपछि गर्नुपर्छ जस्तो लाग्यो। अन्य किसिमले जुन संरचनाहरू निर्माण हुनु र प्रशोधन गरिएको बालुवाबाट निर्माण गर्दाखेरि के फरक हुन्छ? एउटा पकड बलियो हुने भयो, सिमेन्ट र बालुवाको पकड बलियो हुने भयो। अब खोलाबाट आएको जुन बालुवा छ उसले माटो मिसिएको हुँदाखेरि पकड पनि बलियो हुने भएन एउटा कुरो, जसले गर्दाखेरि फेरि घर कमजोर हुने भयो। अनि अर्को के छ भने सर, जस्तो कि त्यहाँ चिरा पर्ने, वालमा चिरा पर्ने, केही समय पछि वालमा प्लास्टर गरेको त्यहाँ प्लास्टर खस्ने, र कहिलेकाहीँ यतिसम्म पनि देखिएको छ कि माटोको लेन्टर पनि लिक गर्ने भावनाले अब हाम्रो यो बालुवा प्रयोग गर्दाखेरि त्यो समस्या हुने भएन। अब खर्चको हिसाबले पनि हेर्ने हो भने एउटा सामान्यतया हजुरको 1000-1200 स्क्वायर फिटको घर छ भने त्यसमा मेक्सिमम बालुवा खर्च भनेको 25-30 टलीको आसपासमा खर्च हुन्छ। अब अहिले पनि खोला चाहिँ बालुवा र हाम्रो बालुवामा हेर्दाखेरि धेरै डिफरेन्स छैन, रेटमा पनि हामी 600 रुपियाँ घन मिटर चाहिँ बिक्री गरिरहेको छौँ अहिले। अब त्यसलाई पनि लमानु कि खोलाको र हाम्रो बालुवामा 1000 रुपियाँ एक टलीमा 1000 फरक पर्यो भने पर्दाखेरि हाम्रो 1200 स्क्वायर फिटको घर बनाउँदाखेरि हजुरको 30 टली बालुवा आवश्यक पर्छ भने 30,000 फरक परेको। हामीले 1200 स्क्वायर फिटको घर बनाउने क्रममा के नभए पनि 25-30 लाख त कमसेकम खर्च हुन्छ, त्योभन्दा बढी नै हुन्छ, कम हुँदैन। अब त्यो हजुरको 25-30 लाख खर्च गर्ने मान्छेले 30,000 लोभले होइन खोलाको चाहिँ माटो भएकै बालुवा हालौँ, सह बालुवा हाल्दैन भनेर पक्कै पनि भन्नुहुनु होला। हामीले कस्टमरलाई कसरी कन्भिन्स गर्न सक्ने कुरा अब त्यो एउटा हाम्रो पनि विषय हो। माटो रहित बालुवा जसरी तपाईँहरू प्रशोधन गर्नुहुन्छ, के हुन्छ यसको प्रशोधनको प्रक्रिया के हुन्छ? यसमा के छ भने सर, अब सबभन्दा पहिले त खोलाबाट ग्राभेल नै आउँछ, त्यसमा ढुङ्गा माटो अनि गिट्टी बालुवा सबै आउने भयो। त्यो आइसकेपछि हाम्रो यहाँ प्लान्टमा एउटा हपर भन्छ, त्यसमा सबै माल खन्याइन्छ। हपरमा खन्याइसकेपछि अनि त्यहाँ चाहिँ जालीहरू हुन्छ सर, अलग अलग साइजको जाली हुन्छ, त्यहाँ पानीको झरना हुन्छ। अनि त्यसले के गर्छ भने त्यसमा जो त्यो ग्राभेलमा पानी खस्छ, त्यो पानी खसेपछि त्यो पानीले सबै त्यसमा भएको माटोलाई चाहिँ बगाएर अलगतिर चाहिँ लैजान्छ। अनि त्योभन्दा बाँकी रहेको जुन ढुङ्गाहरू अरू गिट्टी साइजहरू छ, त्यो चाहिँ ग्रेडिङ भएर अलग अलग निस्किन्छ सर। अहिले हामीसँग यहाँ 6 आइटम आइटममा एउटा सेमेन्टको गिट्टी छ, एउटा जिरा गिट्टी छ, एउटा भेगको बालुवा छ, एउटा ओभरसाइज छ, सोलिङको ढुङ्गा पनि छ सर। सोलिङको ढुङ्गा पनि हाम्रो एग्नासको आउने भयो, जस्तो हाम्रो सोलिङ गर्दाखेरि खोला ल्याएर त्यसलाई ढुङ्गा फोल्नु पर्ने त्यो टाइपको हुँदैन, एग्नासको चाहिँ ढुङ्गा आउने भयो। त्यसले गर्दाखेरि अब जस्तो मानव सोलिङको ढुङ्गा खोलाबाट ल्याएको ढुङ्गा र हामीबाट ल्याएको ढुङ्गामा हाम्रो ढुङ्गा सस्तो पर्छ। सस्तो किन पर्छ भने खोलाबाट ल्याएकोलाई फेरि घर गएर फोल्नु पर्यो, त्यो फोल्नु पर्ने अवस्था हाम्रो सोलिङको ढुङ्गामा आउँदैन। त्यो हुँदाखेरि कस्टमरलाई चाहिँ सस्तो पर्ने भयो। सुदूरपश्चिम क्षेत्रमा यसलाई भित्र्याउनु पर्छ, यो सेवा दिनुपर्छ भनेर कहाँबाट सोच आयो? काम गर्नु पर्यो कि नयाँ काम गर्नु पर्यो भन्ने क्रममा चाहिँ सोचिरहेको विषय हो सर, 3-4 वर्ष पहिलेदेखि। अब त्यो हेर्दाखेरि के पनि हो भने अहिले हाम्रो डिमान्ड के छ त, हाम्रो मार्केटमा डिमान्ड के छ, कुन कुराको सर्टेज छ, अभाव छ, कहिले कहिले के छ भने पैसा खर्च गरेर चाहिँ राम्रो चिज पनि नपाएको अवस्था पनि छ। अहिलेको मेन देखो के हो भने हाम्रो क्षेत्रमा अब चाहिँ बिल्डिङहरू बन्ने क्रमहरू भर्खर सुरु हुँदैछ, अब सरकारी भवनहरू पनि बन्ला, अनि त्यो क्रममा अब यदि हामीले धोएको बालुवा भयो भने घरहरू बलियो हुने भयो, पब्लिकले सुविधा पाउने भयो, त्यो भन्ने हिसाबले माइन्डमा त्यो क्लिक भयो सर। त्यो क्लिक भइसकेपछि अनि त्यो अध्ययनतिर लाग्यो, अध्ययन गर्दाखेरि पनि त्यो देखियो, त्यो भइसकेपछि अनि गर्नुपर्छ भन्ने खालको आयो। सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यसको? राम्रो, यसको सम्भावना चाहिँ धेरै राम्रो छ। अहिले पनि अब डिमान्डहरू आइरहेछ, हाम्रो भर्खर एक हप्ता भयो सुरु भएको, अहिले हामी मार्केटमा गएकै छैनौँ। आफै पब्लिकहरू आफै आइरहनु भएको छ, आफै हेरिनु भएको छ, आफै कुरा गरिनु भएको छ। भोलिको दिनमा एउटा अवस्था कस्तो आउँछ भने खोलाबाट बालुवा हाल्ने जुन अहिले एउटा चलन छ त्यो टोटली बन्द हुन्छ सर। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो, अर्को हप्ता नयाँ विषय वस्तु लिएर आउनेछौ। नमस्कार। फागुन 21 गतेदेखि धनगढ़ीमा सञ्चालन भएको सुदूरपश्चिम महोत्सव सम्पन्न भएको छ। महोत्सव अवधिभर 3.5 करोड़ बराबरको कारोबार हुनुका साथै 2 लाख भन्दा बढ़ी दर्शकले अवलोकन गरेको आयोजक कैलाली उद्योग वाणिज्य संघले जनाएको छ। सुदूरपश्चिमका विभिन्न विकासका लामाग सहित आयोजना हुँदै आएको महोत्सवको समापन सुदूरपश्चिमका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले गर्नुभएको हो। माघ 21 गते सञ्चालन भएको महोत्सव 3 दिन म्याद थपेर हिजोसम्म चलेको थियो।
एउटा खेल खबर, रुसलान धनगढी प्रिमियर लीगमा अझ अपराजित यात्रा कायम गर्दै काठमाडौँ गोल्डेन्स क्वालिफायर्समा प्रवेश गरेको छ। चार खेलमा सात अङ्क बटुलेर शीर्ष स्थानमा रहेको काठमाडौँ क्वालिफायर्समा पुगेको हो। काठमाडौँ गोल्डेन्सले रूपन्देही च्यालेन्जर्सलाई 100 रनले पराजित गरी क्वालिफायरमा पुगेको छ। टस जितेर ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 7 विकेट गुमाई 133 रन बनाएको थियो। 134 रनको विजय लक्ष्य पछ्याएको रूपन्देही 15.1 ओभरमा 33 रनमै अल आउट भयो। रूपन्देहीले खेलेको 4 खेलमध्ये 3 खेल जितेको छ। विराटनगर किङ्ससँगको अघिल्लो दिनको खेल वर्षाले रद्द भएको थियो। तेस्रो संस्करणको रुसलान धनगढी प्रिमियर लीग डिपिएल क्रिकेट अन्तर्गत हिजो भएको पहिलो खेलमा महेन्द्रनगर युनाइटेडले पहिलो जित दर्ता गरेको छ। सिवाईसी अतरियालाई पहिलो हार चखाउँदै महेन्द्रनगर युनाइटेडले पहिलो जित दर्ता गरेको हो। दुई खेलमा हार बेहोरेको महेन्द्रनगरले दुई खेलमा भने वर्षाका कारण खेल नभएपछि अङ्क बाँडेको थियो। आफ्नो अन्तिम खेलमा अतरियालाई 7 विकेटले हराउँदै आफ्नो प्लेअफको सम्भावना कायमै राखेको हो। महेन्द्रनगरको कुल 4 अङ्क पुगेको छ। र सुदूरपश्चिम प्रदेशको आयोजनामा प्रथम मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिता 2075 आउँदो चैतबाट हुने भएको छ। शनिबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले सामाजिक विकास मन्त्रालयको आयोजनामा हुने प्रतियोगिताको घोषणा गर्नुभएको हो। उहाँले प्रतियोगिताको लोगो र मस्कर समेत सार्वजनिक गर्नुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। सिकल सेलका बिरामीहरूलाई जीवनभरको लागि 1 लाखसम्म निशुल्क उपचार अपुग, न्यून रकमले उपचार हुन नसक्ने बिरामीहरूको गुनासो, प्रदेश सरकारले कार्यविधि निर्माण नगर्दा 1,60,00,000 रकम प्रयोग भएन। धनगढी उपमहानगरपालिकाभित्रको फोहोर व्यवस्थापन हुन नसक्दा धनगढी नगरको रूपबन्दी जथाभावी रूपमा विभिन्न स्थानमा फोहोर फालिँदा दुर्गन्ध बढ्दै। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 1 वर्ष पूरा, कानून निर्माण र प्रदेशको राजधानी नामाकरण 1 वर्षको मुख्य उपलब्धि भएको दावी, कर्मचारी अभावका कारण अपेक्षा अनुसार काम गर्न नसकेको मुख्यमन्त्री भट्टको भनाई। कैलालीको गोदावरी नगरपालिकामा सुदूरपश्चिमकै पहिलो बालुवा प्रशोधन केन्द्र सञ्चालनमा, संरचना निर्माणमा आउने समस्याबाट छुटकारा पाएर दिगो निर्माण हुने दावी। र पराजित यात्रा जारी राख्दै काठमाडौँ धनगढी प्रिमियर लिगको क्वालिफायर्समा प्रवेश, सत्तरीलाई पहिलो हार चखाउँदै आफ्नो पहिलो जित दर्ता गरेको महेन्द्रनगरले प्ले अफमा पुग्ने झिनो आशा कायमै राखेको छ। राख्यो देश दिनेश खबरका साथमा मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हवस्त, सुदूरपश्चिमको विकास प्रति समर्पित दिनेश एफएम 93.8 MHz सँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौ। तपाईँ भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्द्रसँगै जनक मिश्र पनि बिदा हुन्छु। नमस्कार।